नमस्ते आज म हजुरहरू समक्ष यस ट्र्यापबोर्ड सम्बन्धी केही जानकारी लिएर आएको छु हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट होला मेरो यस सानो प्रयासलाई हजुरहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट होला म अब हजुरहरू सामु ट्र्याबोर्डको बारेमा जानकारी गराउँदैछु मैले यो ब्यागबाट ट्रया बोर्ड निकाल्दैछु सानो खालको यसलाई यसरी खोल्दैछु स्ट्यान्ड यसरी खोल्दैछु स्ट्यान्ड हेर्न सक्नुहुन्छ यस ह्यान्डलको माध्यमबाट र यसमा भएको नटको माध्यमबाट हामीले टिल अप टिल डाउन अनुसार गर्न सकिन्छ लक अनलक यस स्क्रु ह्यान्डलको सहायताले ट्वोर्डमा भएको सिङ्गल स्ट्यान्डको स्ट्यान्डले हाइट बढाउन र घटाउन सकिन्छ यस स्ट्यान्ड ले अब म खोल्न जाँदैछु र यसको माध्यमबाट पनि हाइटलाई बढाउन र घटाउनको लागि आवश्यकता अनु, अनुसार हाइट मेन्टेन गर्न सहयोग गर्दछ यसलाई लक पनि गर्नुपर्दछ राम्रोसँग लक गर्नु पर्दछ त्यसपछि अनुसार त्यसपछि पनि हाइट पुगेन भने हामीले यसको लकको मार्फत हाइट बढाउन घटाउन सकिन्छ यसरी हेर्नुहोस् यति स्ट्यान्ड लेकको सहायताले पनि हाइट नपुगेमा यस ह्यान्डल लकको मार्फतबाट पनि हामीले हाइट बढाउन घटाउन सकिन्छ यस नटको सहायताले हाम्रो आवश्यकता अनुसार आवश्यकता अनुसार टिल अप टिल डाउन गर्न सकिन्छ माथि तल गर्न सकिन्छ प्लानिङको लागि यस नटलाई लुज गरी प्यानिङ अनुसार प्यानिङ गर्न सकिन्छ प्यानिङ गर्नु परेमा यस नटलाई लुज गरी राइट प्यानिङ लेफ्ट प्यानिङ गर्न सकिन्छ यस बेस प्लेटको सहायताले क्यामेरा र ट्रयाबोर्डलाई कनेक्सन गर्न सकिन्छ एक अर्कामा राख्न सकिन्छ आबद्ध गराउन सकिन्छ यस वाटर लेभलको माध्यमले हामीले क्यामेरालाई ब्यालेन्समा राख्न सकिन्छ हामीले स्ट्यान्डलाई मिलाएर वाटर लेभललाई पोइन्टेड यसरी बिच भागमा पार्नु पर्दछ जसले गर्दा क्यामेराको ब्यालेन्स सही ठाउँमा परोस् हेर्नुहोस् क्यामेरामा यसरी बेस प्लेट लगाउनु पर्दछ राम्रोसँग नट कन्पर्दछ क्यामेरालाई ट्रयाबोर्डमा यसरी राख्न सकिन्छ हाम्रो सम्पूर्ण काम तयारी पुरा भएको छ अब हाम्रो सम्पूर्ण काम सकिएको छ अब हामीले कुनै पनि भिडियो तयारीका साथ खिच्न सकिन्छ आवश्यकता अनुसार राइट प्यानिङ लेफ्ट प्यानिङ गर्न सकिन्छ यस नटलाइट टाइट गरेमा प्यानिङ लक हुन्छ र चलाउन सकिँदैन अब म टिल अप टिल डाउन गर्न जाँदैछु यसरी टिल अप टिल डाउन गर्न सकिन्छ हाम्रो अनुसार तपाईँहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो कमेन्ट सेयर लाइक गरिदिन नभुल्नुहोला साथै यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नका लागि सब्सक्राइब पनि गर्न नभुल्नुहोला